एचआईभी संक्रमण हुने बित्तिकै व्यक्तिलाई सुरुमा कुनै पनि लक्षणहरू देखिँदैन। एचआईभी संक्रमित व्यक्तिको भित्र यो भाइरसले त्यो व्यक्तिको भित्र रहने प्रतिरक्षा प्रणालीमा काम गर्ने श्वेत कोशिका डब्लुबिसी भन्ने हुन्छ त्यो मध्येको सिडी4 टी सेल भन्नेलाई यसले मार्छ र यो मार्ने क्रममा जिन्दगीभर दैनिक रूपमा सिडी4लाई मार्ने आफ्नो संख्या बढाउने गर्दै गर्दाखेरि एउटा समय यस्तो आउँछ जहाँ गएर त्यो सिडी4को संख्या सिग्निफिकेन्ट रूपमा घट्छ। त्यो घटेपछि भने अब एचआईभी संक्रमित व्यक्तिमा अवसरवादी संक्रमणहरू हुनसक्छ, ट्युबोक्लोसिस हुने सम्भावना बढ्छ, हेपाटाइटिस बी सी जस्तो सहसङ्क्रमणहरू बढ्ने सम्भावना हुन्छ र एक थरीको क्यान्सर कापोसिस सार्कोमा लिम्फोमा त्यस्तै अरू महिलाहरूमा पाठेघरको क्यान्सर अथवा अरू विभिन्न प्रकारको क्यान्सर हुने सम्भावना पनि एचआइभी संक्रमित व्यक्तिहरूमा हुन्छ। यसरी एचआइभी संक्रमित भएको व्यक्तिलाई हामीले उपचार गरेनौँ भने बिस्तारै बिस्तारै उसलाई अवसरवादी संक्रमणहरू जस्तै खोकी धेरै लाग्ने, रुगा धेरै लाग्ने, छालाको घाउ खटेर आउने, पखालाहरू लाग्ने, दुब्लाउँदै जाने, तौल घट्दै जाने र बिस्तारै बिस्तारै हुँदै हुँदै जटिलभन्दा जटिल यो सेन्ट्रल नर्भस सिस्टमको समस्याहरू हुँदै जान्छ। क्रिप्टोकोकल मेनिन्जाइटिस, सिएनएस लिम्फोमा, टक्सोप्लाज्मोसिस, सिएनएस इन्फेक्सन भन्ने प्रकारको चौथो स्टेजको दिमागलाई असर गर्ने खालको रोगहरू हुन्छ। यो रोगमा पहिलो, दोस्रो, तेस्रो, चौथो चरणहरू हुन्छन्। जति समय लगाएर बढ्दै गयो यसलाई उपचार गरिएन भने हाम्रो एसियन जस्तो मुलुकमा प्रायः जसो 8-10 वर्षमा हाम्रा एसियन मूलका व्यक्तिहरू एचआइभीको तेस्रो अथवा चौथो स्टेजमा, जटिल स्टेजमा पुग्छ। त्यसपछि पनि उपचार गरेन भने मृत्यु हुन्छ। तर यदि उपचार गरियो भने त्यो व्यक्तिलाई धेरै लामो समयसम्म हामीले बचाउन सक्छौँ।